वेलकम होम, परमेश्वरको घरमा तपाईँलाई स्वागत छ र विशेष गरिकन जुम फेसबुकद्वारा तपाईँहरू जोडिरहनु भएको यो सङ्गतिमा जोडिरहनु भएको हजुर सबैलाई प्रभु यीशु ख्रीष्टको मिठो नाउँमा जय मसीह। अनि मेरो प्यारो मित्रहरूलाई एउटा सूचना के छ भनेदेखि हाम्रो वाट्सएप नम्बर छ, तपाईँहरूलाई केही प्रार्थनाको रिक्वेस्टहरू तपाईँले राख्न चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। अनि आज दोस्रो हप्ता है हामी चर्च आउन सकेका छैनौँ, हामी आफ्नो घरमा बसेर हामीले सङ्गति गरिरहेका छौँ र तपाईँहरू केयरफुल बस्नुहोस् है, प्रार्थना गर्नुहोस्। अनि तपाईँहरूलाई विशेष केही तपाईँलाई साह्रो गाह्रो भयो भने तपाईँले कल गर्न सक्नुहुन्छ है, स्क्रिनमा नम्बर आइरहेको छ, हाम्रो चर्चको नम्बर छ, तपाईँले प्रार्थनाहरू तपाईँले भन्न सक्नुहुन्छ हामीलाई, हजुरको लागि हामीले प्रार्थना गरिदिनेछौँ। र हाम्रो हप्ताभरिको सूचना यो छ कि सोमबारदेखि बिहिबारसम्म हाम्रो बाइबल स्टडी हुन्छ, बिहानी 7:15 ल्याएर 8:15 तपाईँ त्यसमा जोडिन सक्नुहुन्छ जुम मार्फत, र बेलुकी 6 हाम्रो सामूहिक प्रार्थना हुन्छ, तपाईँ त्यसमा पनि जोडिन सक्नुहुन्छ। मन्डेदेखि ल्याएर शनिबारसम्म छ, त्यहाँबाट बेलुकी हरेक बेलुकी चाहिँ इन्डिया 365 प्रेयर हाम्रो हुन्छ, त्यो चाहिँ 10 रातिदेखि 11 धेरै जवानहरू त्यसमा जोडिन्छ प्रार्थनाको लागि, तपाईँ पनि जोडिन सक्नुहुन्छ। यो जानकारी तपाईँले वाट्सएपद्वारा पाउनुहुन्छ। अनि शनिबार 6 प्रेयर हुन्छ नानीहरूको, अनि साथै सन्डे 6 नानीहरूको किच्चस हुन्छ, र हजुरहरूले शनिबार 6 आइतबार 6 हजुरहरूले नानीहरूलाई जुममा कनेक्ट गराइदिनुहोस्। अब हामी वचनमा जाँदैछौँ, तपाईँहरू ध्यानपूर्वक वचनलाई सुनिदिनुहोस्, अनि यदि तपाईँलाई आशिषमै भयो भनेदेखि तपाईँले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट्सहरू पठाउनुहोस्। हुन्छ, अब हामी सङ्गतिमा बस्नेछौँ र हामी ध्यान लगाएर घरमा तपाईँहरू बसे तापनि तपाईँले यस्तो महसुस गर्नुहोस् कि तपाईँ चर्च आएर चर्चमा तपाईँले उभिएर तपाईँले एकदमै भक्ति साथ हामी कसरी हामी चर्चमा बस्छौँ त्यसरी नै हजुरहरू सङ्गतिमा जोडिरहन हजुरहरूलाई म आग्रह गर्दछु। थ्याङ्क यू। हुन्छ, सबैलाई जय मसीह। आउनुहोस् आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ, र सर्वप्रथम हामी आज भजन सङ्ग्रह पाठ गर्नेछौँ। भजन सङ्ग्रह 28:7 हामी पढ्नेछौँ, त्यसपछि हामी प्रार्थना गरेर आजको आराधना सेवाकाईलाई हामी सुरु गर्नेछौँ। र भजन सङ्ग्रह 28:7 यसरी लेखेको छ, परम प्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु, मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। आमेन। र साँच्चै नै परमप्रभु हाम्रो शक्ति हुनुहुन्छ अनि ढाल हुनुहुन्छ है। ढाल भनेको चाहिँ लडाइँमा तरवार आउँछ है, अनि त्यसलाई रोक्नुको लागि ढाल, त्यस्तै आज परमेश्वर हाम्रो ढाल हुनुहुन्छ। अन्धकारको शक्तिहरू त्यसले ल्याएको हरेक बाधाहरूलाई चाहिँ त्यो ढालले रोक्नुहुन्छ, अनि परमप्रभु चाहिँ हाम्रो ढाल हुनुहुन्छ हरेक कुरा है। अहिले हामी हेरिरहेको छौँ पेन्डेमिकमा धेरै मानिसहरू डर अनि त्रासमा बाँचिरहेको छ। यसैया 41:10 परमप्रभुले भन्नुभएको छ, न डर किनकि म तेरो साथमा छु, म तेरो परमेश्वर हो, म तँलाई तेरो मेरो दाहिने हातले तँलाई सम्हाल्नेछु भनेर प्रभुले भन्नुभएको छ। अनि आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ, यो समय उहाँलाई धन्यवाद दिँदै उहाँलाई आराधना दिउँ, किनकि उहाँ हाम्रो ढाल हुनुहुन्छ, हाम्रो शक्ति हुनुहुन्छ, हामीलाई हरेक सङ्कष्टबाट बचाउनु हुनुहुन्छ। र है हाम्रो थिम छ योपालिको, हाम्रो मार्गमा जेसुकै आए तापनि है, हामीलाई अल्झाउनुको लागि धेरै कुराहरू आउँछ, हाम्रो स्थिति परिस्थितिहरू खडा हुन्छ, तर हाम्रो ढाल परमेश्वर हुनुहुन्छ, हामी त्यो कुराहरूमा अल्झाउने छैनौँ अनि हामी अगाडि बढ्नेछौँ, प्रभुको राज्यलाई बढाउँदै लानेछौँ। हालेलुया। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी आराधनामा जानेछौँ। धन्यवाद छ पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय प्रभु तपाईँले हामीलाई दिनुभएको छ। साँच्चै नै प्रभु आज हामी तपाईँलाई आराधना महिमा प्रशंसा चढाउन आएका छौँ। प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ हाम्रो शक्ति, हाम्रो ढाल, हाम्रो किल्ला हुनुहुन्छ परमेश्वर पिता, हामीलाई सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। विशेष गरी प्रभु आज यो बिहानी हामी प्रार्थना गर्छौँ,
जतिजना हामीसँग जोडिरहेको छ हरेकको साथमा तपाईँ रहनुहोस्। पवित्र आत्मा तपाईँको शक्ति अनि सामर्थ्यलो काम प्रभु तपाईँले गर्नुहोस्। प्रभु वचन भने छोरालाई पवित्र आत्माको भरपूरी शक्ति सामर्थ्यमा खडा गर्नुहोस्। हामीलाई चाहेको असल वचनहरू, ढाडस दिने वचनहरू, जीवनको कुराहरू प्रभु आफ्नो छोरामा भएर बोल्नुहोस्। प्रभु धन्यवाद छ। प्रभु कुनै प्रकारको डिस्टर्बेन्सहरू आउने छैन। नेटवर्कमा प्रभु तपाईँले नियन्त्रण राखिदिनुहोस् अनि प्रभु हामी तपाईँलाई महिमा प्रशंसा हामी तपाईँलाई दिनेछौँ। प्रभु धन्यवाद छ। सेवाको सुरु अन्त तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्छु येशु प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी लैबरीको भाकैमा समालाको तालैमा भन्ने भजनलाई हामी गाउनेछौँ है। यहाँ भनेको छ, हिँड्नेछु जस्तै पनि गोरेटोहरूमा, येशु छन् मेरो साथमा। हालेलुया, हालेलुया। हुन्छ, हामी ताली बजाउँदै है, हुनसक्छ तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूले प्रभुलाई महिमा दिन सक्नुहुनेछ। दैभरिको भाकैमा सम्हालाको तालैमा, दैभरिको भाकैमा सम्हालाको तालैमा, सारङ्गी र बाँसुरीको धुनैमा, सारङ्गी र बाँसुरीको धुनैमा, नाचु गाउँछु रमाउँछु, नाचु गाउँछु रमाउँछु येशूको उपस्थितिमा, येशूको उपस्थितिमा। लैभरिको दैभरिको भाकैमा सम्हालाको तालैमा, दैभरिको भाकैमा सम्हालाको तालैमा, सारङ्गी र बाँसुरीको धुनैमा, सारङ्गी र बाँसुरीको धुनैमा, नाचु गाउँछु रमाउँछु, नाचु गाउँछु रमाउँछु येशूको उपस्थितिमा, येशूको उपस्थितिमा। उड्नेछु माथि माथि जुझै माथि पवित्र माथि पवित्र आत्मामा, हिँडेछु जस्तै पनि गोरेटोहरूमा, हिँडेछु जस्तै पनि गोरेटोहरूमा, येशू छन् मेरो साथमा, येशू छन् मेरो साथमा। अब येशूको सामर्थ्यमा हार्ने छैन कहिले पनि, लड्नेछु युद्ध अब येशूको सामर्थ्यमा हार्ने छैन कहिले पनि, जित्नेछु जस्तै पनि युद्धहरू यहाँ, जित्नेछु जस्तै पनि युद्धहरू यहाँ, येशू छन् मेरो साथमा, येशू छन् मेरो साथमा। लैभरिको लैभरिको भाकैमा सम्हालाको तालैमा, लैभरिको भाकैमा सम्हालाको तालैमा, सारङ्गी र बाँसुरीको धुनैमा, सारङ्गी र बाँसुरीको धुनैमा, नाचु गाउँछु रमाउँछु, नाचु गाउँछु रमाउँछु येशूको उपस्थितिमा, येशूको लड्नेछु युद्ध अब येशूको सामर्थ्यमा, हार्ने छुइनँ कहिले पनि, जित्नेछु जस्तै पनि युद्धहरू यहाँ, येशू छन् मेरो साथमा। आमेन। हामी जस्तै है अहिले पेन्डेमिक हाम्रो लागि युद्ध भइरहेको छ, लडिरहेको छ धेरै मानिसहरू है, तर हाम्रो साथमा येशू हुनुहुन्छ, हामी हार्ने छैनौँ। हालेलुया। किनकि परमेश्वरले भन्नुभएको छ, नडर, म तेरो साथमा छु। अनि यो वचनहरू चाहिँ शक्तिशाली छ अनि हामीलाई पक्रिएर राख्नेछौँ। हालेलुया। हुन्छ, हामी अर्को भजन लगाउनेछौँ, येशूलाई सधैँ म पछ्याउनेछु।
बजाउँदै हामी सबैले धन्यवाद दिनेछौ यस समयहरूमा महलाने छ
विश्वास चट्टानमाथि बलियो चट्टान येशुको मेरो आशा चट्टानमाथि बलियो मेरो विश्वास चट्टानमाथि बलियो चट्टान येशुको मेरो आशा चट्टानमाथि बलियो चट्टान परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ म डराउने छुइन म हल्लाउने छुइन कारण तपाईँ मेरो साथमा हुनुहुन्छ मेरो विश्वास चट्टानमाथि येशु महलाने छैन धन्यवाद छ पिता परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ साँच्चै नै प्रभु हामी हल्लने छैनौँ हामी डराउने छैनौँ कारण तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु तपाईँको वचन यसैया 41:10 भन्दछ ओ यस न डराउ हामी डराउने छैनौँ प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ हामी तपाईँसँग टाँसिरहनेछौँ तपाईँसँग जोडिरहनेछौँ तपाईँको हातलाई हामी समाइराख्नेछौँ धेरैचोटि प्रभु हाम्रो हातहरू कमजोर होला तपाईँलाई समाउनको लागि तर तपाईँको हातहरू मजबुत छ हामीलाई समाउन तपाईँको बाहुलीले हामीलाई थाम्नु नभएको भए प्रभु हामी जिउन सक्थेनौँ
प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ। हाम्रो प्रशंसा आराधना केवल तपाईँलाई, महिमा तपाईँलाई, धन्यवाद स्तुति प्रशंसा प्रभु तपाईँलाई दिँदछ। प्रभु धन्यवाद, सबै कुरो तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाममा आमेन। हुन्छ, जय मसीह। तपाईँ बस्नु सक्नुहुन्छ। यो समय हामी अफरिङ मेसेजलाई सुन्नेछौँ र हाम्रो अफरिङ मेसेज हाम्रो पास्टर आमाले लिएर आउनुहुनेछ र हामी उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह मण्डली परिवार, र तपाईँहरूलाई वेलकम होम। र अहिले हामीले है मिठो आराधनामा हामीलाई निरज अनि टिमले दोहोऱ्याउनु भयो, र फेरि हाम्रो समय आएको छ हाम्रो करकमाईबाट प्रभुलाई छुट्याउने। र म तपाईँहरूलाई वचन पढेर उत्साह दिन चाहन्छु, विशेष मेकेडोनियाको मण्डलीको बारेमा है। दोस्रो कुरन्थी 8 यस्तो लेखिएको छ, कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उधार चित्तले दान दिए, किनकि म गवाई दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊ भनेर हामीले आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बोमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिला आफैलाई प्रभु अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। आमेन। र म एक दुईवटा शब्दहरू यहाँबाट म तपाईँलाई उत्साहको निम्ति भन्न चाहन्छु है। कष्टको भयङ्कर परीक्षामा पनि आनन्द साथ दिन सक्ने मण्डली, आमेन। अनि दोस्रोमा छ है, तिनीहरूले आफ्नो औकात साथै आफ्नो औकातभन्दा पनि बढी, अनि एउटा शब्द छ राजी खुसी, आमेन। र हामीले जब पनि प्रभुलाई दिन्छौँ हामीले चाहिँ राजी खुसी साथ प्रभुलाई दिनुपर्छ। अनि अर्को छ, सन्तहरूको सहायताको लागि भाग लिन पाऊँ भनेर उनीहरूले इच्छा गरे। अनि यो मेकेडोनियाको मण्डली चाहिँ जब उनीहरूले आफ्नो भेटी र दशंशहरू प्रभुको लागि सहायता प्रभुको छोराछोरीको लागि उनीहरूले दिने कुरामा चाहिँ उनीहरूले यो सोचिरहेको देखेँ, म परमेश्वरको काम अर्थात् सन्तहरूमा चाहिँ उनीहरू पनि पार्ट हुन चाहन्थे, भाग लिन चाहन्थे। अनि 5 हामीले यसरी पढेका छौँ है, उनीहरूले पहिला सुरु चाहिँ आफैलाई प्रभुमा अर्पण गरे, आमेन, र परमेश्वरको इच्छा अनुसार उनीहरूले दिए। हालेलुया। र एकदमै किवर्डहरू है मैले तपाईँहरूलाई भनेको छु, र म तपाईँहरूलाई प्रार्थना गरेर हामी हाम्रो दशांश भेटी है तपाईँहरूले आफ्नो घरमा प्रभुको भाग भनेर तपाईँले आफ्नो घरमा राख्नु भएको छ, र जसै तपाईँले हालिरहनु भएको छ प्रभुको लागि दिइरहनु भएको छ, म पहिला प्रार्थना गर्न चाहन्छु। प्रभु धन्यवाद तपाईँलाई यो समय, प्रभु तपाईँको छोराछोरीहरूले जसरी प्रभुको भाग दशांश र भेटीहरू प्रभु तपाईँको लागि छुट्याइरहेको छ, तपाईँले हरेकलाई तपाईँले आशिष दिनुहोस्। र मण्डलीमा प्रभु जसरी यो मेकेडोनियाको मण्डली प्रभु जसरी एउटा उत्साहको मण्डली भनेर प्रभु यहाँ एउटा लेखिएको छ प्रभु, साँच्ची नै हामी होम चर्चलाई पनि त्यसरी नै प्रभु एउटा उत्साह दिने मण्डली, अनि प्रभुको राज्यको निम्ति आफ्नो औकात अनुसार दिने, आफ्नो इच्छामा दिने, आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्ने मण्डली तपाईँले बनाउनुहोस् प्रभु, कर कापमा परेर होइन तर आफ्नो सो इच्छामा। धन्यवाद प्रभु। र यो गाह्रो समयहरू छ, हरेकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँको फेभर, तपाईँको अनुग्रह, तपाईँको प्रशस्तता तपाईँको छोराछोरीहरूलाई दिनुहोस्। जसै तपाईँको छोराछोरीले तपाईँको अगाडि लिइरहेको छ प्रभु, छुट्याइरहेको छ, तपाईँले कहिले पनि खाँचोमा पार्नुहुने छैन, र तपाईँले तपाईँको छोराछोरीलाई अझै असल कामको निम्ति आफ्नो भेटी र दशाङ छुटाउने असल कामको निम्ति प्रयोग गर्नुहुनेछ भनेर म तपाईँमा आशा र विश्वासको प्रार्थना गर्दछु। धन्यवाद यीशु प्रभुको नाममा, आमेन। हुन्छ, यो हप्ताभरि है धेरैजनाले हामीलाई फोन गरिरहेको थियो, म कसरी भेटी दशांश हाल्नु भनेर तपाईँहरूले कल गरिरहनु भएको थियो धेरैले मण्डलीबाट। तपाईँहरूले दुई प्रकारले प्रभुको भाग प्रभुको दशांश छुटाउन सक्नुहुन्छ। एक प्रकारले चाहिँ तपाईँले आफ्नो लिफामा घरमा नै भेटी प्रभुको भाग भनेर लेखेर राख्न सक्नुहुन्छ, अनि दोस्रो चाहिँ तपाईँले गुगल पे गर्नुहुन्छ। तपाईँले डाइरेक्टली चर्चको अकाउन्ट यहाँ स्क्रिनमा आइरहेको छ है, स्क्रिनमा आइरहेको छ, तपाईँले त्यो नम्बरलाई नोट गर्नुहोस् अनि तपाईँले डाइरेक्टली चर्चको अकाउन्टमा तपाईँले गुगल पे गर्न सक्नुहुन्छ। र यो अप्ठ्यारो समयहरूमा प्रभुले तपाईँको परिवारमा प्रभुको आशिष प्रभुको सुरक्षा राखिदिनु भएको होस्। हुन्छ, जय मसीह मण्डली परिवार।
जय मसीह मण्डली परिवार, साथै फेसबुक लाइभ द्वारा जोडिनु भएको हाम्रो मित्रहरूलाई अनि साथै जुम मार्फत जोडिनु भएको मण्डली परिवारहरूलाई ख्रिस्ट येशूको नाउँमा तपाईँहरूलाई स्वागत छ। अब हामी परमेश्वरको वचनतर्फ जाँदैछौँ र हामी दोस्रो हप्तामा छ यो नयाँ सिरिज वाट एभर कम्स आवर वे भनेर। अघि हाम्रो मार्गमा जेसुकै आए तापनि भन्ने यो जुन चाहिँ सिरिज छ वचनको विषयवस्तु, हामी त्यो विषयवस्तुलाई लिएर दोस्रो हप्तामा हामी आइरहेको छौँ। ल हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको दिनको लागि, आजको सङ्गतिको लागि। तपाईँलाई हामी धन्यवाद भन्छौँ आज हामी यसरी भर्चुअल फेलोसिपमा हामी जोडेको छौँ। तपाईँ परमेश्वरले हामीलाई वचनद्वारा उत्साहित बनाउनुहोस्, हाम्रो जीवनमा भइरहेको स्थिति परिस्थितिलाई हेर्दै गर्दा तपाईँ परमेश्वरको वचनले हामीलाई के भनिरहेको छ त्यो कुरामा हामीलाई ध्यान केन्द्रित बनाउनुहोस् र आज जतिजना पनि जोडिएको छ सबैमाथि तपाईँको आशिष हामी बोल्दछौँ। पवित्र आत्मा तपाईँ हामीमा भएर तपाईँ काम गरिरहनुहोस् र वचनद्वारा आज तपाईँ हामीसँग बातचित गर्नुहोस् र आज हाम्रो सोच विचारमा तपाईँको वचनले केही फरक ल्याउनेछ भनेर हामी विश्वास गर्छौँ येशूको नाउँमा, आमेन। आज हाम्रो वचनको शीर्षक के छ भनेदेखि, हामीले परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई पक्रिरहनु पर्छ। हाम्रो मार्गमा जेसुकै आए तापनि हामी उहाँको वचन र प्रतिज्ञालाई पक्रिन छोड्नु हुँदैन। अब इङ्ग्लिसमा एउटा क्लिङ्क भन्ने शब्द चलाएको छ अघि, वी विल क्लिङ अन टु गड्स वर्ड एन्ड हिज प्रमिसेस भनेछ। क्लिङ भन्नुको मतलब चाहिँ बलियोसँग समात्नु अथवा टाँसिरहनु, टाँसेर बस्नु भन्ने शब्द रहेछ। क्लिङ भन्ने शब्दको अर्थ चाहिँ नि बलियोसँग पक्रिनुपर्छ। हामीले परमेश्वरको वचनलाई चाहिँ बलियोसँग हामीले हाम्रो जीवनमा पक्रिनु पर्नेछ। यो समयमा हाम्रो वरिपरि भइरहेको स्थिति परिस्थितिले हामीलाई हल्लाउनु सक्दैन यदि हामी परमेश्वरको वचनमा हामी बलियोसँग बस्छौँ भनेदेखि हाम्रो वरिपरि भएको घटनाले हामीलाई हल्लाउन सक्दैन। प्रेरित 27 हामीले के हेर्न गइरहेको छौँ भने, पाउलको रोमको यात्रामा पाउलले सामना गरेको समुद्रको आधीबेरी अघि, अनि त्यहाँ धेरै घटनाहरू घटेको छ, अनि उनीहरू पनि 14 दिनसम्म न त उनीहरूले घाम देख्यो न त जुन देख्यो अघि, त्यस्तो अवस्थामा 14 दिन भन्ने बित्तिकै मलाई क्वारेन्टाइनको याद आयो है। कोभिड भएपछि मान्छेलाई 14 दिनसम्म घरभित्रै बन्द गरेर राखिदिन्छ है। यहाँ पनि 14 दिन, अब पाउलले 14 दिन चाहिँ घाम पनि देखेन जुन पनि देखेन भनेछ, तर हामीले त क्वारेन्टाइनमा बस्दाखेरि सबै कुरा देख्छौँ, खानेकुरा आउँछ है, सबै कुरा हामीले इन्जोय गर्न सक्छौँ त्यो क्वारेन्टाइनभित्र पनि। तर यो यात्रीहरूले, पाउलको यात्रा धेरै अप्ठ्यारो यात्रा थियो रोमको, अनि पाउलसँग उसको 2 मित्रहरू पनि थियो, को वर्कर्सहरू। को भन्नुहोस् त, एउटा त यो प्रेरितको पत्र लेख्ने लेखक लुका पनि थियो, अर्को अरिस्ताखार्स भन्छ है नेपालीमा चाहिँ अरिस्तारखास, जहाजमा यिनीहरू इटली जाँदै थियो, र उनीहरूसँग 276 मानिसहरू पनि थियो, कैदीहरू पनि थियो, साथै नाविकहरू पनि थियो, सेलर्सहरू पनि थियो अघि, त्यहाँनिर सिपाहीहरू पनि थियो, सबै मिलाएर 276 मानिसहरूको यात्रा त्यो जहाजमा हुँदै थियो। उनीहरू इटलीसम्म जाने यात्रामा थियो र उनीहरूको यात्रा एक असमय मौसममा सुरु भयो र पाउलको आत्मिक अन्तर्दृष्टिलाई कप्तानले व्यवस्था गरेको कुरा म यो सबै भन्दिनँ, तर त्यहाँ मेन बुन्दाहरूलाई म बताउँछु। अनि पाउलले त्यहाँको स्थिति परिस्थितिलाई देखेर सल्लाह त दिएको, तर कप्तानले पाउलको सल्लाहलाई व्यवस्था गरे। हामीले 10 र 11 गएर हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ, पाउलले यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन तर हाम्रो जीव ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु।
तर कप्तानले पौलको कुरा भन्दा जहाजको चालक र जहाजको मालिकलाई बेसी पत्यार गरे भने मौसमको अचानक परिवर्तनले उनीहरूको यात्रालाई नियन्त्रण गर्न थाल्छ। हामीले 13-15 पढ्यो भने त्यो कुरालाई त्यहाँनिर भेटाउँछ। 13-15 हेऱ्यो भने जब दक्षिणी बतास मन्द गतिले चल्छ चल्न थाल्यो तिनीहरूको उद्देश्य सिद्ध भयो भन्ने ठानेर लङ्गर निकाली तिनीहरू क्रेटको किनार किनार हुँदै यात्रा गर्न लागे। तर थोरै समयपछि त्यस टापुबाट प्रचण्ड आधी बेगको उत्तर पूर्वी कैलानी तुफान चल्यो। जब जहाज आधीको चपेटामा पर्यो त्यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदेऊ। अब किन चाहिँ छोडिदेऊ भन्दाखेरि अब हताश भयो, अब केही उपाय छैन, अब जता गए पनि जाओस् भनेर जहाजलाई उनीहरूले आफ्नो नियन्त्रणमा राख्न नसकेको कारणले जहाजलाई छोडिदियो। 16-17 हेऱ्यो भने त्यो के पाउँछ भने नाविकहरूको प्रयासले कुनै परिणाम प्राप्त गरेन। 16-17 गएर हेऱ्यो भने त्यहाँ भनिन्छ क्लाउडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको डुङ्गालाई जोगाउन सक्यौँ। त्यसलाई माथि उठाएपछि तिनीहरूले केही उपायले जहाजलाई मुनतिरबाट बाँध्दै ल्याए र सिर्टिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारी झारी दिए र जहाज आफै बहन थाल्यो। त्यहाँबाट 18-19 पदमा हेऱ्यो भने आधीले तिनीहरूलाई ज्यादै उछाल्न र पछाड्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजको माल सामान फ्याँक्न थाले भन्ने कुरा त्यहाँनिर भेटाउँछ। त्यहाँबाट उनीहरूले जहाजलाई अलिकति हल्का बनाउने कोसिसहरू गरे किनभने डुब्न लागेको छ भनेर। र हामीले 20 गएर हेऱ्यौँ भनेदेखि 20 धेरै दिनसम्म घाम तारा केही देख्न पाएन। धेरै दिनसम्म तुफान लगातार चलिरहेकोले अन्तमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ भनेको छ। बाँच्ने आशा समेत हामीले त्यागिदियौँ भन्दैछ लुकाले लेख्दैछ यहाँनिर त्यो घटनाको बारेमा। अनि लुकाले पनि यो सबै आशाहरू त्यागिदिइसकेको थियो। यो जहाजभित्र 3 क्रिस्चियनहरू मात्रै थियो त्यो समयमा, एउटा पाउल, अर्को लुका, दोस्रो अरिस्तार्कस, बुझ्नुहुँदैछ। 276 3 मात्रै त्यो जहाजमा यात्रा गर्दै गरेको बेला। अनि उनीहरूको यात्रा सजिलो थिएन, चारैतिरबाट आधीबेरीले हानिरहेको, जहाजको अवस्था एकदमै बिग्रिँदै गएको, उनीहरूले कन्ट्रोलहरू हराउँदै गएको, नियन्त्रण गर्नु नसकेको, नाविकहरूले पनि केही गर्नु नसकेको, हताश। अनि धेरै दिन भनेपछि धेरै दिनसम्म घाम तारा केही देख्न पाएन। 14 त्यो जुन चाहिँ यात्रा थियो नि, त्यो यात्रामा उनीहरूले न घाम न तारा देख्न सक्यो। हाम्रो क्वारेन्टाइनमा त हामीले देख्न सक्छौँ, सक्दैन भन्नुहोस् त। क्वारेन्टाइन गर्नु लगाएपछि, कोभिड भएपछि 14 हामीले त्यो सब देख्न सक्छौँ, खाना पनि आउँछ है, सबै कुरा हुन्छ। तर यिनीहरूको जीवनमा त्यो सब थिएन। उनीहरूले आफ्नो ज्यान बचाउनका लागि कोसिस गरिरहेको थियो। अनि कतिजना तपाईँहरू पनि कोभिडको कारण अहिले ज्यान बचाउनका लागि तपाईँले धेरै कोसिस गरिरहेको होला है, कोही हस्पिटल बेडमा होला, कोही अक्सिजन भेन्टिलेटर लगाएर बसिरहेको होला, त्यस्तो अवस्था होला कतिजनाको। त्यो सबै कुरा नभएको कारणले घरमै तपाईँले ट्रिटमेन्ट गरिरहनु भएको होला, होम रेमिडी गर्दै गर्नुभएको होला मेडिकेसनहरू। धेरै अप्ठ्यारो समय, कतिजनाले आफन्तहरू गुमाए है। अनि यहाँ समुद्रको यात्रामा उनीहरूको पनि जीवनमा धेरै ठुलो आधीबेरी चलेको हामी पाउँदछौँ। र 20 आएर हामीले अघि हेऱ्यौँ, धेरै दिनसम्म घाम तारा केही देख्न पाएन र तुफान लगातार चलिरहेकोले अन्तमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ। कतिजनाको जीवनमा पनि त्यस्तै भइरहेको होला, बाँच्ने आशा समेत गुमाइसक्नु भएको होला जीवनमा। त्यो प्रकारको कष्ट, त्यो प्रकारको आधीबेरीहरू हाम्रो जीवनमा आउँछ र यिनीहरूको जीवनमा पनि त्यो प्रकारको आधीबेरीहरू चलेको थियो।
र 30 पदमा गएर हेरे भने नाभीहरू जहाजबाट भाग्न खोजिरहेका थिए। 30 पदमा गएर हेरे भने त्यहाँ भनेछ, जब नाभीहरू जहाजबाट भाग्न खोजिरहेका थिए र अघिल्तिर लङ्गर खसाल्ने बहानाले डुङ्गा समुद्रमा झारिसकेका थिए, तब पाउलले कप्तान र सिपाहीहरूलाई भने, यी मानिसहरू जहाजमा बसेन भने तपाईँहरू बाँच्न सक्नुहुने छैन। किन भन्दाखेरि कैदीहरू भाग्यो भनेदेखि त त्यहाँ सिपाहीहरूलाई कप्तानहरूलाई नै पक्रिन्छ, उनीहरूले नै त्यो सजा भोग्नुपर्छ। तब सिपाहीहरूले डुङ्गाका डोरीहरू काटिदिए भाग्छ भनेर र डुङ्गालाई जान दिए। अनि मिरमिरे उज्यालो हुन लागेको थियो, पाउलले तिनीहरू सबैलाई भोजन गर्ने आग्रह गरे। तिनले भने, आज 14 दिन भइसक्यो, तपाईँहरू अलमल्लमा परेर भोक भोकै केही नखाई बस्नुभएको छ, यसै कारण केही खानुहोस् भने म तपाईँहरूलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईँहरूले बल पाउनुहुनेछ, तपाईँहरू कसैको शिरको एउटा केस पनि नष्ट हुने छैन। अब यो पद चाहिँ लुकाको सुसमाचारमा पनि हामीले पाउँछौँ। येशूले बोल्दै गर्नुभएको अन्तिम दिनको बारेमा बोल्दै गर्नुहुँदाखेरि येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ भनेदेखि, कसैको शिरको एउटा केस पनि नष्ट हुने छैन। अब त्यही येशूले भनेको त्यो शब्द नै यहाँ दोहोरिएको छ, बुझ्नुहुँदैछ? परमेश्वरको इच्छा बिना कसैको शिरको कपाल पनि नष्ट हुने छैन भन्ने यहाँनिर दोहोरेको छ। त्यो शब्द यहाँनिर दोहोरेको छ। 35 यी कुरा भनेपछि तिनले रोटी लिए र सबैको सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान लागे। तब तिनीहरूले पनि हौसला पाएर केही खानेकुरा खाए भनेको छ। अहिलेको समयमा मान्छेहरूलाई हौसला चाहिएको छ, उत्साह चाहिएको छ, आश्वासन चाहिएको छ, आशाको सन्देश चाहिएको छ। किन भन्दाखेरि मानिसहरू डरमा परेको छ, हताश भएको छ, उनीहरूको जीवनमा धेरै ठुलो आधीबेरी चलेको छ। हामी सबैले नै त्यो कुरालाई महसुस गरेको छौँ। लास्ट इयर मलाई पनि कोभिड हुँदाखेरि मेरो पनि जीवनमा आधीबेरी चल्यो, अनि हामी त्यो समय भएर जानु पर्यो। अप्ठ्यारो थियो, स्थिति परिस्थिति एकदमै अप्ठ्यारो थियो, गाह्रो थियो। कतिजनाले त ज्यान पनि गुमाए। अनि यो खण्डले के बताउँछ भन्दाखेरि, जहाजको ध्वंस भयो, सिप्रेक्ट, अनि त्यसको कारणले गर्दा जीवनको लागि त्यहाँनिर डर, जीवनको डर त्यहाँनिर आदिबेरीले उनीहरूलाई यस्तो डरमा हालिदिएको थियो, उनीहरूले बाँच्ने आशा समेत गुमाएको थियो। त्यो अवस्थामा थियो। आज पनि कतिजनाले बाँच्ने आशा समेत गुमाएको होला। तर परमेश्वरको वचनले यो बिहानी हामीलाई के भन्नुहुँदैछ, त्यो कुरालाई हामी पक्रिनेछौँ। आमेन। त्यो कुरालाई हामी पक्रिनेछौँ। हामी यो प्यासेजलाई, यो खण्डलाई हेरेर हामीले आज सिक्नुपर्ने कुरालाई हामी सिक्नेछौँ। हाम्रो मार्गमा जेसुकै आए तापनि हामी परमेश्वरको वचन र उहाँको प्रतिज्ञाहरूलाई हामी पक्रिरहनेछौँ। 14 दिनको तुफानी यात्रापछि पाउल र अरू मानिसहरू सबैजना माल्टामा पुगे। कसरी पाउल, लुका र अरिस्ताखर्स यस चरम परीक्षामा बाँचे, कसरी उनीहरू यो चरम परीक्षाबाट बाँचे, कसरी भन्नुहोस् त, कसरी उनीहरू बाँचे भन्दाखेरि, परमेश्वरको वचन उहाँको प्रतिज्ञालाई पक्रिरहेको कारणले उनीहरू बाँच्न सके। आज पनि तपाईँ र मलाई परमेश्वरले उहाँको प्रतिज्ञामा भरोसा गर्न भनिरहनु भएको छ। उहाँको वचनलाई हामीले पक्रिराख्नुपर्छ, उहाँको प्रतिज्ञालाई, किनभने उहाँ विश्वास योग्य हुनुहुन्छ। र परमेश्वरको वचनको कारण उनीहरूले
त्यो परीक्षालाई सामना गरेर परीक्षाबाट बाँचे। प्रेरित 23:11 पाउललाई यरुसलममै हुँदाखेरि परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि, परमेश्वरले भन्नुभएको थियो, साहस गर पाउल, किनकि जसरी तिमीले यरुसलममा मेरो विषयमा गवाही दियो त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ। परमेश्वरले पहिल्यै भनिसकेको थियो यरुसलममै हुँदा, अनि अहिले यो जाँचमा त उसले त्यो एउटा रोमतिर जाने, रोममा जाने यात्रामा उसले आफैलाई त्यो आदिबेरीलाई सामना गर्दै गरेको भेट्टाए, तर पनि ऊ हताश भएन, निराश भएन, किनभने उसलाई थाहा थियो कि जसले मलाई प्रतिज्ञा दिनुभएको छ त्यो प्रतिज्ञा दिनुहुने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, म जसरी पनि रोममा चाहिँ पुग्नेछु। त्यसैले मलाई लाग्छ पाउलले परमेश्वरको प्रतिज्ञालाई पक्रिनै राखे, किनभने यरुसलममा प्रभु स्वयं नै उसको नजिक उभिएर उसलाई भन्नुभयो भनेर त्यहाँ लेखेछ प्रेरित 23:11। साहस गर पाउल, किनकि जसरी तिमीले यरुसलममा मेरो विषयमा गवाही दियौ त्यसरी नै तिमी रोममा पनि गवाही दिनै पर्छ। त्यहाँबाट हामीले 27:23-24 गएर हेऱ्यो भने त्यहाँनेरि परमेश्वरको स्वर्गदूतले पनि सन्देश ल्याएको छ पाउललाई। 23 भन्छ, किनभने जुन परमेश्वर म हुँ जसको आराधना म गर्दछु उहाँको एक दूत आज राति मेरो छेउमा खडा भए र उनले मलाई भने, पाउल नडराऊ, तिमी केशरको सामु अवश्य खडा हुनुपर्छ र हेर तिमीसँग जहाजमा चढ्ने जति सबैको प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। त्यो प्रतिज्ञा, त्यो सन्देश एन्जलले लिएर आएको थियो स्वर्गदूतले। त्यसैले उनीहरूको भरोसा, उनीहरूको विश्वास परमेश्वरको वचनमा थियो, परमेश्वरको वचनमा थियो, परमेश्वरको वचनप्रतिको विश्वास र भरोसाले पाउल, लुका र अरिस्तार्खसलाई थामिराखे। परमेश्वरको वचनले नै यो तीनजना विश्वासीहरूलाई के गरेको थियो, थामिराखेको थियो। डर र अनिश्चयता, निराशाको बीचमा पाउलले जहाजभित्र मिसनल भूमिका निभाए। बुझ्नुहुँदैछ, त्यस्तो समस्यामा परेको बेलामा त्यो जहाजभित्र पनि पाउलले एउटा मिसनल रोल, एउटा मिसनको एउटा भूमिका निभाइरहेको थियो, एउटा मिसनरीको एउटा भूमिका निभाइरहेको थियो। बुझ्नुहुँदैछ, आज तपाईँ र मैले के गर्दैछौँ, हाम्रो भूमिका के छ, हामीले कस्तो भूमिका हामीले निभाउँदैछौँ। अनि पाउलले त्यो समयमा त्यहाँ भएकोहरूलाई ईश्वरीय सल्लाह दिए, तर पनि त्यो कप्तान र सिपाहीहरूले त्यो सल्लाहलाई सुनेन। मान्छेले सुन्दैन भनेर हामी चुप लगाएर बस्ने होइन, तर हामीले दिनै रहनुपर्छ, सल्लाह दिनै रहनुपर्छ। त्यहाँबाट पाउलले थकित नाविकहरू र यात्रा गर्ने साथीहरूलाई प्रोत्साहन दिए, एन्करेजमेन्ट दिए। तपाईँ र मैले पनि आज यो कोरोना भाइरसको चपेटामा परेकोहरूलाई हामीले प्रोत्साहन दिनै रहनुपर्छ, के गर्दा ठिक हुन्छ। उनीहरूको लागि सबैभन्दा चाहेको कुरा नै उनीहरूलाई प्रोत्साहन हो। यो समय उनीहरूले आशा गुमाउँदैछ, आशा हराउँदैछ, निराश भएको अवस्थामा छ। यस्तो अवस्थामा भएकोहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूलाई सहायता गर्नुपर्छ। एउटा मिसनल भूमिका, मिसनल रोल हामीले खेल्नुपर्छ, निभाउनु पर्छ। पाउलले त्यो प्रोत्साहन दिएको हामी 22-25 पदसम्म हामीले पढ्यो भने त्यहाँ पाउँछौँ। तेस्रो, हामीले तिनीहरूलाई ईश्वरीय नेतृत्व दिनुपर्छ, ईश्वरीय गडली लिडरसिपलाई हामीले लिड गर्नुपर्छ,
ईश्वरीय नेतृत्व दिनुपर्छ. जो 35-38 पदलाई पढ्नुभयो भने त्यहाँनिर पाउँदछ. 33 मिरमिरे उज्यालो हुन लागेको थियो. पाउलले तिनीहरू सबैलाई भोजन गर्ने आग्रह गरे. तिनले भने आज 14 भइसक्यो, तपाईँहरू अल्लमल्ल परेर भोका भोकै केही नखाई बस्नु भएको छ, यसै कारण केही खानुहोस् भनी तपाईँहरूलाई आग्रह गर्दछु. केही खानुभयो भने तिमीहरूले तपाईँहरूले बल पाउनुहुनेछ, तपाईँहरू कसैको शिरको एउटा केस पनि नष्ट हुने छैन. परमेश्वरको वचनबाट हामीले उनीहरूलाई हौसला दिनु सक्नुपर्छ, आश्वासन दिनु सक्नुपर्छ, प्रोत्साहन दिनु सक्नुपर्छ. आज कतिजना खाना नखाएर बसेको होला डरले. उनीहरूलाई हामीले कसरी प्रार्थनामा जोड्ने, उनीहरूलाई कसरी फोनद्वारा घरै जानु नसके तापनि हामीले उनीहरूलाई कसरी हेल्प गर्नु सक्छ, त्यो हामीले मौका खोज्नुपर्छ, अपर्च्युनिटी हेर्नुपर्छ. चर्चलाई परमेश्वरले अपर्च्युनिटी राखिदिनु भएको छ सेवा गर्ने, मानिसहरूलाई छुने, मानिसहरूलाई, मानिसहरूको जीवनलाई छुने मौका यही हो. चौथो, बाँकी रहेका मानिसहरूको लागि प्राय आशिष बने. पाउल र पाउलको मित्रहरू 3 अरू मानिसहरूको लागि के भयो? आशिष बने. आमेन. कि आज हामी आशिष बनेको छौँ कि हाम्रो छिमेकीको लागि, हाम्रो समाजको लागि, हाम्रो वरिपरि भएर जिउँदै गरेको मानिसहरूको लागि के आज हामी आशिष बनेको छौँ कि त? अनि पाउलमा आएको सुरक्षाले गर्दा अरूहरू पनि बाँचे, अरूहरू पनि बाँचे. परमेश्वरले पाउल र उनको 2 मित्रलाई मात्रै बचाउनु भएन, त्यहाँ भएको 276 नै बाँचे. आमेन. त्यहाँ 1 पनि मृत्यु भएन. त्यसरी पाउलमा आएको सुरक्षाले, हामीमा आएको सुरक्षाले हाम्रो साथीभाइहरू बाँच्न सक्छ. हामीले गरेको प्रार्थनाको उत्तर हामीले त्यसरी पाउन सक्छौँ. हाम्रो मित्रहरूलाई हामीले प्रार्थनाद्वारा बचाउन सक्छौँ. आमेन. प्रार्थनामा धेरै ठुलो शक्ति छ. आज धेरैजना भर्चुअल फेलोसिपमा जोडिरहेको छ, धेरैजनाले येशूलाई चिनिरहेको छ, ग्रहण गरिरहेको छ. हाम्रो मार्गमा जेसुकै आए तापनि हामी परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई पक्रि नै रहनेछौँ. भन्नुहोस् त, पक्रि नै रहनेछौँ. अब यस खण्डको धर्मशास्त्र के छ? What is the theology of this passage? यो प्यासेजको थियोलोजी चाहिँ के छ भन्दाखेरि, जब तपाईँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञाहरूलाई पक्रिरहनुहुन्छ भने जीवनको हिंसामक आदि बेरीले पनि तपाईँलाई हल्लाउन सक्ने छैन. आमेन. जब तपाईँ र म परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई हामी पक्रिरहन्छौँ भनेदेखि हाम्रो जीवनमा चलेको डरलाग्दो आँधीबेहरीले हामीलाई हल्लाउन सक्दैन. अहिले धेरै आँधीबेहरी चलिरहेको छ. हाम्रो काम के हो भन्दाखेरि, हामीले परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई हामीले पक्रिरहनुपर्छ. त्यसबाट हामी अलग हुनु हुँदैन, टाढा जानु हुँदैन. दोस्रो, तपाईँको निकट अथवा तपाईँको फ्रेन्ड सर्कलमा भएको व्यक्तिहरू जो जीवनको आधी बेरीलाई सामना गरिरहेको छन् भने तिनीहरूलाई नेतृत्व र प्रोत्साहन प्रदान गर्न तपाईँको मिसनल भूमिकालाई निभाउनुहोस्। तपाईँले त्यो मिसनल रोल तपाईँले खेल्नुपर्छ. बुझ्नुहुँदैछ? उनीहरूलाई प्रोत्साहन दिने र नेतृत्व गर्ने काममा तपाईँले मिसनल रोल तपाईँले खेल्नुपर्ने हुन्छ. दुवै विश्वासी र अन्य मित्रहरू दुवैलाई नै तपाईँको खाँचो छ, मेरो खाँचो छ. तेस्रो, तपाईँको जीवनमा परमेश्वरको बुलाहट कुनै चुनौती बिना आउँदैन. हाम्रो जीवनमा नि परमेश्वरको बुलाहट चाहिँ नि चुनौती बिना आउँदै आउँदैन. जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, वी फेस लट अफ च्यालेन्जेस इन लाइफ. धेरै चुनौतीहरू हाम्रो जीवनमा आउँछ, तर तपाईँले ती चुनौतीहरूलाई पार गर्न सक्नुहुन्छ. तपाईँ र मैले हाम्रो जीवनको चुनौतीहरूलाई पार गर्न सक्छौँ, सामना गर्न सक्छौँ. जब तपाईँ
परमेश्वरको प्रतिज्ञाहरूमा नडगमगाइकन बस्नुहुन्छ, नडगमगाइकन नहल्लिकन बस्नुहुन्छ नि, तपाईँ र मैले हाम्रो जीवनको चुनौतीहरूलाई हामीले पार गरेर जान सक्छौँ। वचनमा नडगमगाइकन बस्नु, तपाईँहरू कतिजना सिरियस हुनुहुन्छ परमेश्वरको वचन र प्रतिज्ञाप्रति? कतिजना सिरियस हुनुहुन्छ? कतिजना गम्भीर हुनुहुन्छ? कतिजनाले बाइबलको वचन प्रतिज्ञाहरूलाई आफ्नो बनाएको छ, त्यो प्रतिज्ञाहरूमा तपाईँ जिउनु हुँदैछ? कतिजना? साह्रो छ, साह्रो छ, तर हामी पक्रि नै रहनुपर्छ, पक्रि नै रहनुपर्छ। त्यसैले भजन सङ्ग्रह 125:1 भन्छ, परम प्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झै, सियोन पर्वत झै छन् भनेछ, जसलाई हल्लाउन सकिँदैन, हल्लाउन सकिँदैन, तर सदा सर्वदा स्थिर रहन्छ भनेको छ। हाम्रो मार्गमा जेसुकै आए तापनि हामी परमेश्वरको वचन र उहाँको प्रतिज्ञाहरूलाई पक्रि नै रहनेछौँ। आमेन, पक्रि नै रहनेछौँ। दुईवटा प्रश्न, किन परमेश्वरले जहाजलाई सुरक्षित साथ माल्टामा पुर्याउनु भएन? कतिजनाको प्रश्न छ होला यो खण्डलाई पढ्दाखेरि, परमेश्वरले पाउललाई र उसको मित्रहरूलाई रोममा लाँदै हुँदै थियो, किन सुरक्षित साथ पुर्याउनु भएन? किन जहाजहरू विध्वंस भए? त्यहाँ किन मानिसहरू एकदमै मर्न लागेको थिए? किन त्यस्तो तुफानी आँधीबेहरीमा उनीहरू परे? उनीहरूलाई परमेश्वरले किन सजिलैसँग उनीहरूलाई माल्टामा पुर्याउनु भएन भनेर कतिजनाले प्रश्न पनि गर्छ होला। अथवा चालक, त्यहाँको है चालक दल यात्रीहरूको लागि परीक्षण किन यति कठिन भयो? किन यति कठिन परीक्षाहरू किन उनीहरूले सामना गर्नु पर्यो? किन? वाइ? धेरैको प्रश्नहरू हुन्छ, तर त्यसको उत्तर साधारण छ, धेरै साधारण छ। बताइदिउँ त्यसको उत्तर मुक्तिको लागि मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि परमेश्वरले परीक्षा प्रयोग गर्नुहुन्छ। परीक्षा चाहिँ हाम्रो जीवनमा किन आउँछ भन्दाखेरि, परमेश्वरप्रति उनीहरूलाई फर्काउनका लागि, मानिसहरूलाई फर्काउनका लागि। अहिले यो कोरोना भाइरसको यो जुन चाहिँ परीक्षा, ट्रायल्स, ट्रिबुलेसन, यो जुन चाहिँ हाम्रो जीवनमा देखिरहेको छौँ नि, यसको उद्देश्य छ, उद्देश्य चाहिँ सबैजनाले पश्चाताप गरेर प्रभु कहाँ फर्काओस्, सबैजनाको उद्धार हुनुपर्छ भन्ने परमेश्वरको उद्देश्य छ, योजना छ। तर कसले यो कुरालाई बुझेको छ? कसले यो कुरालाई पक्रेको छ? अनि मैले यो क्रिस्टियन टुडे भन्ने एउटा म्यागजिन आउँछ, त्यो म्यागजिनको आर्टिकल्सहरू पढ्दै थिएँ, त्यहाँ न्युजहरू आइरहेको हुन्छ, लगभग लाखौँ मानिसहरूले, मिलियन्स अफ पिपल, उनीहरूले येशु ख्रिस्टलाई मिडियाद्वारा येशु ख्रिस्टलाई ग्रहण गर्यो भनेछ, उनीहरू विश्वासमा आयो, अरू धर्मकाहरू पनि येशूलाई विश्वास गर्ने भयो, अरू धर्मकाहरू, मैले पढ्दै थिएँ त्यो न्युज, कतिजनाको बप्तिस्माहरू भएको के अरे त्यो दृश्यहरू हामीले म्यागजिनमा देख्छौँ, फेसबुकतिर पनि आइरहेको हुन्छ, धेरै धेरै मान्छेहरूले प्रभुलाई पाएको, ग्रहण गरेको, बप्तिस्मा लिएको। अनि यो सर्च इन्जिन भन्छ हाम्रो अहिले गुगल सर्च छ नि, अनि त्यहाँबाट सर्च गरेर क्रिस्चियनहरूको वेबसाइटमा मान्छेहरू को कोले एक्सेस गर्दैछ उनीहरूको त्यो नम्बर त्यहाँ देखा पर्छ, अनि मान्छेहरूले आशा खोजिरहेको छ, आशा आशा आशा, जीवनको आशा, अनि धेरैजनाले नै होपको बारेमा ज्यादा सर्च गरेको इन्फर्मेसनहरू भेटाएको छ। अनि त्यो आशा, त्यो शान्ति, त्यो आनन्द चाहिँ केवल येशूमा मात्रै छ, येशूमा मात्रै छ, बुझ्नुहुँदैछ, येशूमा मात्रै भेटाउनुहुन्छ। त्यसैले मान्छेहरू हताश भएको मान्छेहरू, निराश भएको मान्छेहरूले येशू ख्रिस्टलाई के गर्दैछ, आफ्नो जीवन दिँदैछ, विश्वासमा आउँदैछ, विश्वासमा आउँदैछ। परमेश्वरले किन चाहिँ
डरलाग्दो परीक्षणहरू हाम्रो जीवनमा पठाउनुहुन्छ भन्दाखेरि, ताकि मुक्तिको लागि मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि परमेश्वरले यो परीक्षालाई प्रयोग गर्नुहुन्छ। अनि यो समयमा पनि उनीहरूलाई जहाजमा जाँदै गर्दा परमेश्वरले त्यो ट्रायल्स पठाउनु भयो। कुनै व्यक्तिले परमेश्वरमाथि भरोसा राख्छ भनेर परीक्षाहरूले प्रमाण दिन्छ। परीक्षाले चाहिँ के दिन्छ अरे, प्रमाणित गर्छ। कुनै व्यक्तिले परमेश्वरमाथि भरोसा राख्छ भनेर परीक्षाले नै बताउँछ। आज धेरैजना परीक्षामा परेको कारणले गर्दा उनीहरूले येशु ख्रिस्टलाई चिनेका छन्। धेरै त्यस्तो टेस्टिमनीहरू छ। तेस्रो, परीक्षाले एउटा विश्वासीलाई अझ बलियो बनाउँछ। परीक्षा किन आउँछ भन्दाखेरि हामीलाई बलियो बनाउनको लागि, ताकि ऊ भविष्यमा गएर अझ कठिन परीक्षाको विरुद्धमा खडा हुन सक्छ भनेर। परीक्षामाथि परीक्षा, परीक्षामाथि परीक्षा आइ नै रहन्छ, ताकि त्यो परीक्षाले हामीलाई अझै बलियो बनाउँदै लान्छ। परमेश्वरको उपस्थिति र शक्तिलाई अझ ठुलो प्रदर्शन गर्न सक्छ। संसारले परमेश्वरको उपस्थिति र शक्तिको प्रदर्शन देख्नु पर्दछ। संसारले चाहिँ परमेश्वरको शक्ति र उपस्थितिलाई देख्नुपर्छ। कहाँ देख्नुपर्छ भनेर प्रश्न गऱ्यो भने तपाईँले के भन्नुहुन्छ? मोमा देख्नुपर्छ। किन भन्नुहोस् त, जब हामी परीक्षणमा भएर जाँदै गरेको हुन्छ नि, परमेश्वरले हामीलाई कसरी त्यो परीक्षणको समयबाट उद्धार गर्नुहुन्छ, छुटकारा गर्नुहुन्छ नि, परमेश्वरको शक्ति र उपस्थिति हामीमा मानिसहरूले देख्छ। अनि उनीहरू पनि फेरि हाम्रो हामीले गरेको विश्वासमा उनीहरू पनि फर्केर आउँछ। आमेन। त्यो त्यसैले तपाईँ र मैले कसरी आजको कष्टहरूलाई प्रतिक्रिया जनाउँदैछौँ? हाउ डु वी रेस्पोन्ड टु टुडेज क्राइसिस? हामीले अहिले हुँदै गरेको क्राइसिसलाई हामीले कसरी रेस्पोन्ड गर्दैछौँ? परमेश्वरको वचनले भने दोस्रो कोरिन्थी 1:10 भन्छ, उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो, अनि उहाँले हामीलाई छुटाउनु हुनेछ, उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेको छौँ भनेर त्यहाँनिर पौलले भन्दछ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। भन्नुहोस् त, फेरि पनि छुटाउनु हुनेछ, फेरि पनि, अगेन, फेरि पनि छुटाउनु हुनेछ। दोस्रो तिमोथी 4:18 पौलले यसरी भन्छ, प्रभुले मलाई सबै खराबीबाट जोगाउनु हुनेछ। भन्नुहोस्, सबै खराबीबाट जोगाउनु हुनेछ, र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्, आमेन भनेर त्यसरी पौलले भन्दछ। भजनकारले भजन सङ्ग्रह 28:7 यसरी भन्छ, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ, र मैले सहायता पाएको छु, मेरो हृदय उल्लसित छ, र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। आमेन। भजनद्वारा म उहाँलाई धन्यवाद चढाउनेछु। यसया 41:10 भन्छ, यसैले न डरा, किनकि म तोसित छु। परमेश्वरले भन्नुहुँदैछ, न डरा, किनभने म तोसित छु, निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर हुँ, म तलाई बलियो पार्नेछु, म तलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तलाई सम्हाल्नेछु। आमेन। दिस आर द प्रोमिसेस। यो परमेश्वरको प्रतिज्ञाहरू धेरै छ। 3,000+ बढी प्रतिज्ञाहरू हाम्रो लागि परमेश्वरले बाइबलमा, धर्मशास्त्रमा राखिदिएको छ। हामी यो दिनहरूमा त्यो प्रतिज्ञाहरूलाई हामीले मनन गर्नुपर्छ, मेडिटेट गर्नुपर्छ डे एन्ड नाइट। अनि त्यो प्रतिज्ञाहरूले हामीलाई यो अवस्थामा, अहिलेको प्रेजेन्ट क्राइसिसमा जिउनको लागि आशा दिन्छ। आमेन। हामीले त्यो आशाको किरणलाई भेटाउँछौँ, पाउँछौँ। तर अन्य मित्रहरूलाई छैन त्यस्तो। त्यसैले तपाईँ र मैले मिसनल रोल हामीले खेल्नुपर्छ। हाम्रो वरिपरि हाम्रो मित्रहरू कस्तो समय भएर गइरहेको छ, उनीहरूलाई देख्दाखेरि हामी चुप लगाएर बस्नु हुँदैन। वी मस्ट गो टु देम,
वी मस्ट रिच आउट टु देम. हामी उनीहरू कहाँ पुग्नुपर्छ, हौसला लिएर आश्वासन दिनुपर्छ, सल्लाह दिनुपर्छ, सहायता गर्नुपर्छ. र निष्कर्षमा म दुईवटा बुन्दालाई भनेर अन्त गर्न चाहन्छु. परमेश्वरलाई पक्रिराख्नुहोस् र ईश्वरीय प्रोत्साहनको साथ समस्यामा परेको व्यक्तिहरूसम्म पुग्नुहोस्. ईश्वरीय प्रोत्साहनको साथ समस्यामा परेको व्यक्तिहरू कहाँ पुग्नुहोस्. आज समस्यामा परेको व्यक्तिहरू कति छ, हामीले आँखा जता हेऱ्यो त्यतै देख्छौँ. हामी पुग्नुपर्छ उनीहरूलाई परमेश्वरको वचनद्वारा. हामीले प्रोत्साहन दिनुपर्छ, प्रार्थना गरिदिनुपर्छ. प्रार्थनामा धेरै ठुलो शक्ति छ. आज प्रार्थनाले धेरैजनाहरू निको भएको छ, उनीहरू आफैले नै गवाई दिइरहेछ. आज कतिजना जुम मार्फत जोडेर, कहिले चर्च नजानेहरू पनि उनीहरू जुम मार्फत जोडेर उनीहरूले प्रार्थना गरिमागेको छ. प्रार्थना हुँदैछ उनीहरूको लागि, उनीहरूको अप्ठ्यारो अवस्थामा उनीहरूलाई हौसला दिनको लागि हामी उपस्थित हुनुपर्छ. दोस्रो, डर र अनिश्चयतामा निराशको बीचमा पाउलले जहाजभित्र मिसनल भूमिका निभाए, मिसनल रोल खेलेको हामी त्यहाँ पाउँछौँ. र आज पनि हामी जीवनको एउटा ठुलो जहाजमा हामी जाँदैछौँ. हामीले धेरै तुफानी आदि बेरीलाई हामीले सामना गरिरहेको छ, अनि हाम्रो साथसाथ हाम्रो वरिपरि कतिजना त्यस्तो मित्रहरू छ जोहरूले आशा गुमाइसकेछ. अनि उनीहरूले पनि भन्दै होला, बाँच्ने आशा समेत हामीले त्यागिदेऊ, बाँच्ने आशा समेत हाम्रोमा छैन. त्यस्तोहरूलाई हामीले कसरी हौसला दिँदैछ, कसरी उनीहरूलाई आश्वासन दिँदैछ, कसरी उनीहरूलाई प्रोत्साहन दिँदैछौँ, कसरी उनीहरूलाई हामीले उत्साह दिँदैछौँ. तपाईँ र मेरो ठुलो भूमिका छ. त्यो चाहिँ के भूमिका हो भन्दाखेरि मिसनल रोल. हामीले त्यो मिसनल भूमिका हामीले निभाउनु पर्छ. परमेश्वरले आज सङ्कष्टहरूद्वारा मानिसहरूलाई आफै कहाँ जोड्दै हुनुहुन्छ, अनि त्यो जोड्ने काममा तपाईँ र मेरो ठुलो सहभागी बन्नुपर्छ. आमेन. हामी हताश नहौँ. हामी ख्रिस्ट पाएकोहरू, येशूलाई चिन्ने मान्छेहरू नै हताश निराश भएर अब म खत्तम भए भन्नु थाल्यो भनेदेखि के हुन्छ अरूको, येशूलाई नचिन्नेहरूको हालत कस्तो हुन्छ. ख्रिस्टलाई चिन्नेहरूले नै त्यस्तो प्रकारको शब्दहरू मुखबाट निकाल्यो भने के हुन्छ, तपाईँ र म नै हताश भएर कोठाइदेखि बाहिर निस्केन भने के हुन्छ. पाउल यो खण्डलाई, यो प्यासेजलाई पढेर पाउलले के गरे भन्ने कुरालाई तपाईँले विचार गर्नुहोस्, मनन गर्नुहोस्. अनि म यो खण्डलाई पढ्दै गर्दा म धेरै आशिष भएँ, मैले धेरै आशिष महसुस गरेँ. आज चर्चलाई परमेश्वरले असल सामरीको रूपमा चलाउन चाहनुहुन्छ, असल सामरीको रूपमा. तपाईँ र म त्यो असल सामरी बनिनुपर्छ. आमेन. र हाम्रो मार्गमा जेसुकै आए तापनि तपाईँ र मैले चाहिँ पक्रिरहने कुरा चाहिँ के रहेछ, परमेश्वरको वचन र उहाँको प्रतिज्ञाहरूलाई. आमेन. जसले उहाँको वचन र प्रतिज्ञाहरूमा भरोसा गर्छ उनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, के बनाउनुहुन्छ अरे, सियोन पर्वत झै, कहिले न डगमगाउने, कहिले हल्लिने छैन भनेछ, उनीहरू स्थिर रहनेछ भनेछ. आमेन. ल हुन्छ, हामी प्रार्थना गरौँ. प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो समयको लागि, अनि विशेष गरी तपाईँको छोराछोरीहरू आज कस्तो अवस्था भएर गइरहेको छ. आज संसारमा धेरै डरलाग्दो स्थिति देखा परेको छ, धेरैजनाले मृत्युलाई सामना गरेको छ, धेरै मानिसहरूले आफ्नो ज्यान गुमाएको छ, धेरै मान्छेहरू मरिरहेको छ. आज सरकारले पनि यो अहिलेको प्रेजेन्ट क्राइसिसलाई नियन्त्रण गर्न सकेको छैन. प्रभु, हामी प्रार्थना गर्दछौँ उनीहरूको लागि, जो जो अहिले त्यो स्थितिमा, त्यो चपेटामा परेको छ, उनीहरूलाई तपाईँ परमेश्वरले बचाउनुहोस्. प्रभु, तपाईँ परमेश्वरले उनीहरूलाई तपाईँ कहाँ फर्काइ ल्याउनुहोस्.
र त मण्डलीलाई तपाईँ परमेश्वरले एउटा माध्यम बनाएर तपाईँले चलाउनुहोस्, उनीहरूलाई सेवा पुर्याउनुको लागि, उनीहरूलाई सहायता पुर्याउनुको लागि, उनीहरूलाई हौसला दिनका लागि, प्रोत्साहन दिनका लागि, उत्साह दिनका लागि तपाईँ परमेश्वरले मण्डलीलाई चलाउनुहोस् यो समय भनेर हामी प्रार्थना गर्दछौँ। मण्डली चाहिँ यो समय नुन र ज्योतिको रूपमा देखा पर्नुपर्छ। संसारमा नुन र ज्योति हुनका लागि तपाईँले बोलाउनु भएको छ। आज मण्डलीलाई नुन र ज्योतिको रूपमा तपाईँले चलाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीले अब मण्डलीले शक्तिशाली रूपमा अब आफ्नो भूमिकालाई निभाउनु पर्नेछ। उनीहरू मृत्युको डरमा जिउने होइन, तर त्यो मृत्युको डरलाई जितेर जो डरमा जिइरहेकोहरूलाई छुटकारा गराउनका लागि उनीहरूलाई तपाईँ परमेश्वरले तपाईँको हात र खुट्टा बनाइकन तपाईँले चलाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ येशु प्रभुको नाममा, आमेन। हुन्छ, सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हामी अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशुको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता हामीसँग र विश्वमा भएको सबै मण्डलीसँग सदा सर्वदा बनिरहौँ, आमेन। हुन्छ, जय मसीह सबैलाई।